नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। नेपालका स्टार अलराउन्डर दीपेन्द्र सिंह एरी चाहिँ युएको गल्फ जायन्ट्समा जोडिएका छन् र त्यहाँ उनी जोडिएसँगै अहिले चर्चा परिचर्चा हुन थालेको छ र विभिन्न फ्यान्सहरूमा चाहिँ कौतूहलता पनि जागेको छ। उनको खेलहरू कहिले छ, उनी त्यहाँ कहिले जाँदैछन् र उनी आबद्ध टिमले कहिले कहिले खेल्दैछ र उनको टिममा कुन कुन खेलाडीहरू समावेश छन्, यो कस्तो खालको लिग हो, त्यो लिगमा चाहिँ के नर्मल खेलाडीहरू नै छन् त भन्ने विषयमा पनि जिज्ञासा राखिरहेको मैले पाएको छु। र विशेष गरेर दीपेन्द्र सिंह एरी आबद्ध टिममा चाहिँ कुन कुन स्टार खेलाडीहरू रहेका छन्, दीपेन्द्र सिंह एरी आबद्ध टिममा पनि निकै नै चर्चित खेलाडीहरू रहेका छन्, यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। र दीपेन्द्र सिंह एरीको टिमले जित निकाल्न पनि सफल भएको छ र प्ले अफमा पुग्ने सम्भावना, क्वालिफाई हुने सम्भावना पनि जीवितै छ, अझै राम्रो प्रदर्शन गरिरहेको छ। अब दीपेन्द्र सिंह एरीले खेल्ने सम्भावना पनि कस्तो रहन्छ, यस बारेमा पनि केही जानकारीहरू रहनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब जरुर गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दीपेन्द्र सिंह एरीलाई बेस्ट अफ लक र गुड लक भनेर लेख्न नबिर्सिनु होला र त्यहाँ राम्रो प्रदर्शन रहोस् र अन्य अन्य विदेशी लिगहरूबाट पनि दीपेन्द्र सिंह एरीलाई अफर आओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र सर्वप्रथम त दीपेन्द्र सिंह एरीलाई चाहिँ यो युएको गल्फ जायन्ट्सले भित्राएको छ केही खेलहरूको लागि र अर्को सिजनको लागि पनि भन्ने खबरहरू आइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर स्टार दीपेन्द्र सिंह एरी युएमा भइरहेको चाहिँ आईएल टी20 लिग रहेको छ, यो यसमा चाहिँ उनले सहभागिता जनाउनु भएका हुन् र गल्फ जायन्ट्सबाट उनी खेल्नेछन्। युएको आईएल टी20 प्रतियोगिता गल्फ जायन्ट्सबाट उनले खेल्ने भएका छन्। क्यानाडा विरुद्धको सिरिजमा आराम दिएको बेलामा उनलाई चाहिँ यो फाइदा पनि भएको छ कि उनले एउटा प्रतियोगिता खेल्न पाएका छन्, अर्थात् विदेशी लिगमा उनी जोइन हुन पाएका छन् र एउटा राम्रो अवसर हो दीपेन्द्र सिंह एरीको लागि, नेपाल क्रिकेटको लागि पनि, उनी आफैको लागि पनि एकदमै राम्रो कुरा हो। दर्शक क्यानले सामाजिक सञ्जाल मार्फत सो जानकारी दिँदै उनलाई शुभकामना पनि दिएको छ। क्यानले सामाजिक सञ्जालमा लेखेको छ, नेपालका अलराउन्डर दीपेन्द्र सिंह एरीलाई आईएल टी20 फ्रेन्चाइज गल्फ जायन्ट्सले अनुबन्ध गरेको छ, दीपेन्द्रलाई आगामी सिजनको लागि शुभकामना भनेर पनि। गल्फ जायन्ट्स युएमा हुने अन्तर्राष्ट्रिय लिग टी20 टोली हो। नेपाली क्रिकेटका प्रतिभावान खेलाडीलाई अनुगमन गरिरहेको गल्फ जायन्ट्सले एरीलाई छनौट गरेको बताइएको छ। गल्फ जायन्टबाट खेल्ने भएपछि एरीले आईएल टी20मा गल्फ जायन्ट सहितको हिस्सा हुन पाउँदा खुसी लागेको समेत बताएका छन्। अवसरको सक्दो सदुपयोग गर्ने टोलीलाई जिताउन प्रयास गर्ने एरीको भनाई पनि रहेको छ। आईएल टी20 लिग गल्फ जायन्ट्ससँगको हिस्सा हुन पाउँदा खुसी लागेको छ, यो मेरो लागि एक शानदार अवसर हो, म टोलीको सफलतामा योगदान गर्न उत्साहित छु, दीपेन्द्र सिंह एरीले भनेका छन्। गल्फ जायन्ट्स युएको आईएल टी20 प्रतियोगिताको तेस्रो स्थानमा छ। जायन्ट्सले अब लिगमा दुई खेल खेल्न बाँकी रहेको छ। शीर्ष चार टोलीले प्ले अफ यात्रा तय गर्नेछन्। दीपेन्द्र सिंह एरी आबद्ध टिमले चाहिँ पछिल्लो खेलमा चाहिँ एमआई विरुद्ध 5 रनको सनसनीपूर्ण जित निकाल्न पनि सफल भएको छ। दर्शक महानुभावहरु, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अब दीपेन्द्र सिंह एरी आबद्ध टिममा कस्ता कस्ता खेलाडीहरू रहेका छन् गल्फ जायन्ट्समा भनेर पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। नियमित रूपमा खेल्दै आइरहेका चाहिँ खेलाडीहरूको बारेमा विशेष चर्चा गरौँ। जेमी स्मिथ रहेका छन्, जेम्स भेन्स रहेका छन्, क्रिस लिन रहेका छन्, जुन मोन्ट्रियल टाइगरबाट क्यानाडा टी20 लिगमा खेलेका थिए दीपेन्द्र सिंह एरी उनको टिममा रहेका थिए, यहाँ पनि क्रिस लिन रहेका छन् दर्शक महानुभाव र एउटा संयोग रहेको छ। त्यस्तै गरी जोर्डन कक्स रहेका छन्, त्यस्तै गरी डोमिनिक ड्रेक्स, ग्रेहादे राम्स, त्यस्तै गरी वेस्ट इन्डिजका विश्व चर्चित ब्याट्सम्यान सेमरन हेटमायर जस्ता खेलाडीहरू पनि रहेका छन् भने इङ्ल्यान्डका क्रिस जोर्डन, जेमी अबोटन, जहिब जुबेर, युएका आयन अफजल खान जस्ता खेलाडीहरू पनि रहेका छन् दर्शक महानुभाव। अब यसमा चाहिँ दीपेन्द्र सिंह एरीलाई आबद्ध गरिसकेपछि टिममा चाहिँ उनले प्लेइङ 11 स्थान बनाउँछन् कि बनाउँदैनन् भनेर पनि धेरैजना समर्थकहरूको जिज्ञासा रहेको छ। उनलाई टिममा भित्राउनुको मतलब उनी प्लेइङ 11 पनि खेल्न सक्छन्, उनी मिडिल अर्डरमा उत्कृष्ट ब्याटर र सँगै फिल्डिङ पनि उत्कृष्ट गर्छन् र सँगै 4 ओभरको बोलिङ कोटा पनि भरपाई गर्नेछन्। त्यसकारणले गर्दाखेरि पनि दीपेन्द्र सिंह एरीको सम्भावना एकदमै ज्यादा रहेको छ प्लेइङ 11 स्थान बनाउनको लागि। यी खेलाडीहरूमा पनि धेरैजना खेलाडीहरूको जुन मिडिल अर्डरमा प्रदर्शन हुनुपर्ने हो त्यो भएको छैन, त्यसकारणले गर्दाखेरि पनि सायद दीपेन्द्र सिंह एरीले प्लेइङ 11 अबको खेलहरूमा स्थान बनाउन सक्नेछन् र उनी युए प्रस्थान गरिसकेको भन्ने खबरहरू रहिरहेको छ र उनी अब आउने म्याचमा चाहिँ पक्का पनि खेल्नेछन्, टिमको हिस्सा भइसकेका छन् र अब उनी खेल्न सक्नेछन्, प्लेइङ 11 पनि उनलाई टिमले राख्न सक्नेछ भनेर जानकारीहरू प्राप्त भएको छ। दर्शक महानुभावहरू, बेस्ट अफ लक लेख्नुहोला, यी स्टार खेलाडीहरूसँगै दीपेन्द्र सिंह एरीलाई पनि हामी देख्नेछौँ। अब सन्दीप लामिछानेपछि दीपेन्द्र सिंह एरीले पनि बिस्तारै विदेशी लिगहरूमा यात्रा आफ्नो जारी राख्न लागिरहेका छन्। बेस्ट अफ लक, शुभकामना, नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै विश्वका विभिन्न क्रिकेट लिगहरू खेल्न सकुन्, धेरै धेरै शुभकामना र यहाँ पाएको मौकालाई दीपेन्द्र सिंह एरीले भनेका छन् सदुपयोग गर्नेछु, भरपूर सदुपयोग गरून् र उत्कृष्ट शानदार प्रदर्शन आओस् ताकि
ताकि सबैले वाह वाह गरुन् र तारिफ गर्न सकुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ टाइगर दिपेन्द्र सिंहेरीलाई। दर्शकवृन्द, तपाईले पनि शुभकामना दिनुहोला, बेस्ट ब्लग भनेर लेख्नु होला हाम्रो टाइगरलाई, र त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ नयाँ नयाँ जानकारीहरूसँगै। अहिलेलाई भने बिदा चाहन्छौ। जय नेपाल, जय नेपाली क्रिकेट।